हेलो स्टुडेन्ट्स, आजको क्वेसन रहेको छ प्रॉफिट लस एन्ड डिस्काउन्टबाट र प्रश्न हो व्हाट प्राइस सुड सुनिता मार्क्ड अन अ टिभी सेट which cost Rs 22,000 so as to gain 26% after allowing a discount of 12%. हामीले यहाँ के भनेको छ भने मार्क्ड प्राइस निकाल्न भनेको छ र सुरुमा यहाँ के दिएको छ यो चाहिँ पहिला लेखौँ अनि त्यसपछि चाहिँ सोलुसन गर्नु। सुरुमा छ सीपी कस्ट प्राइस अफ अ टिभी सेट इज इक्वल टु आरएस कति दिएको छ 22,000 र प्रॉफिट पर्सेन्ट पनि दिएको छ यहाँ प्रॉफिट पर्सेन्ट इज इक्वल टु 26% र रेट अफ डिस्काउन्ट दिएको छ रेट अफ डिस्काउन्ट भनेको 12% र हामीलाई निकाल्न भनेको छ मार्क्ड प्राइस एमपी इज इक्वल टु वाट र हामी सुरुमा यहाँ मार्क्ड प्राइसको फर्मुला के हुन्छ यो चाहिँ हामी यहाँ रिमेम्बर गरौँ है। यो यहाँ म रफमा लेखिरहेको छु साइडमा एमपी इज इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु एसपी हुन्छ है। अनि यहाँ हेर त अब 100 त छँदैछ, यहाँ डिस्काउन्ट पर्सेन्ट दिएको छ रेट अफ डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट हामीलाई 12% दिएको छ तर यहाँ चाहिँ सीपी र प्रॉफिट पर्सेन्ट दिएको छ एसपी चाहिँ दिएको छैन। सो त्यही भएर हामी एसपी निकालेर अनि त्यसपछि मार्क्ड प्राइसको फर्मुला लगाएर हामी मार्क्ड प्राइस निकाल्छौँ। यो चाहिँ र भयो। सो वी नो एसपी अफ अ टिभी सेट is equal to 100 plus profit percent by 100 into CP। यो चाहिँ एसपी निकाल्ने फर्मुला है। सो यहाँ अब के दिएको छ यसको भ्यालु चाहिँ पुट गरौँ। यहाँ 100 प्लस प्रॉफिट पर्सेन्ट कति दिएको छ 26% अनि त्यसपछि यहाँ 100 इन्टु सीपी कति छ 22,000। अब यो सबै थोक यो काटेर चाहिँ 126/100 हुन्छ इन्टु आरएस 22,000। अब यसलाई सोलुसन गर्दाखेरि आरएस 27,720 आउँछ है। र अब यहाँ एसपी आएपछि हामी के गर्छौँ त नाउ एसपी पनि आयो। अब चाहिँ एमपी को फर्मुला लगाएर मार्क्ड प्राइस अफ अ टिभी सेट इक्वल टु 100 बाई 100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु एसपी। अब चाहिँ यहाँ सबैको भ्यालु दिएको छ, सबैको भ्यालु पुट गरेर हामी के निस्काउँछौँ त मार्क्ड प्राइस 100 माइनस डिस्काउन्ट पर्सेन्ट कति छ डिस्काउन्ट पर्सेन्ट भनेको हाम्रो यहाँ 12% दिएको छ 12 इन्टु आरएस 27,720 यो चाहिँ एसपी है। र अब यहाँ हेर त 100 बाई 88 इन्टु आरएस 27,720 र यो सोलुसन गर्दाखेरि 31,500 आउँछ। अब लास्टमा कन्क्लुजन 10 सुनिता सुड मार्क्ड आरएस 31,500 on a टिभी सेट। यो भयो हाम्रो एन्सर।